इश्यूज अफ द डे का साथमा जगदम्बा स्टील देशको मेरुदण्ड, जगदम्बा सिमेन्ट, क्विक स्टिच बल्ब्स, अरनिको इन्टरनेसनल कलेज ताल्चिखेल ललितपुर, इमेजिनेसन मिट्स रियालिटी। नमस्कार, इश्यू अफ द डेको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, सुशील कोइराला प्रधानमन्त्रीमा निर्वाचित भएको ठिक 4 महिना बितेको छ। 4 महिनाको अवधिमा सरकारले जुन रफ्तार लिनुपर्थ्यो, जुन रूपमा काम गर्नुपर्थ्यो, त्यो रूपमा काम गर्न नसकेको भनेर आलोचना खेपिरहेको छ। 28 माघमा 2 सदस्यीय मन्त्रीमण्डल गठन भएको थियो र त्यस यता मन्त्रीमण्डल विस्तार हुँदै अहिले 24 सदस्यीय मन्त्रीमण्डल छ। त्यसबाहेक सरकारले उल्लेख्य काम केही गर्न नसकेको आलोचकहरू बताउँछन्। खास गरी जनतालाई राहत दिनुपर्ने विषयमा आहत थपिएको र संविधान निर्माणका कामहरू पनि द्रुत गतिमा अगाडि बढ्न नसकेको आलोचना कोइराला सरकारमाथि लाग्न थालेको छ। एमाले र कङ्ग्रेसको जुन गठबन्धन छ, त्यो शक्ति छ, त्यो अनुसार सरकार अगाडि बढ्न नसकेको अवस्थाका बीच हामी आज सरकारको समीक्षा गर्नेछौँ र सरकारले गरेका कामहरूका विषयमा हामी त्यसको आलोचना र सरकारले किन गर्न सकेन त्यसको जवाफ खोज्नेछौँ र सुरुमा देखाउँछौँ सरकारले गरिरहेको गतिविधि र त्यससँग सम्बन्धित रहेर तयार पारिएको यो रिपोर्ट। 27 माघमा सुशील कोइराला प्रधानमन्त्री निर्वाचित भए। 28 माघमा 2 सदस्यीय सरकार गठन भयो। सुरुमा कोइरालाको स्वच्छ छविलाई हामी सबैले एकटकले रेबत्तोकरण गरिदिएका थियौँ। उनलाई छविको प्रशंसा मात्र गरिएको थिएन, त्याग र समर्पणमा कोइराला नेपालको प्रधानमन्त्री हुनुमा धेरै धेरैले गौरव गरेका थिए र अझ लोभ लालच नभएका र सम्पत्ति आसक्ति नभएका भनी उनको चर्चा संसारको धेरैतिर भएको थियो। विदेशी मिडियाले सबैभन्दा कम सम्पत्ति भएका प्रधानमन्त्रीका रूपमा उनलाई चित्रित गरिदिएको थियो। समय बित्दै गयो, प्रवृत्ति उदाङ्गिँदै गएको छ। यसको अर्थ प्रधानमन्त्रीका रूपमा सुशील कोइरालाले बिताएका दिनहरूले तथ्य उदाङ्गो पारिदिएको भन्ने होइन। प्रवृत्ति बिस्तारै के देखिँदै आयो भने छवि त्यस्तो कुनै छडी होइन रहेछ जसले नेतृत्व क्षमता देखाओस्। निकै जटिल र अप्ठ्यारो परिस्थितिका बीच बनेको चुनावी सरकारलाई प्रतिस्थापन गर्दै सिंहदरबार छिरेको जननिर्वाचित प्रधानमन्त्रीले त्यसमा तत्कालै र देखिने गरी परिवर्तनको महसुस गराउन सके, सुशासनको अनुभूति दिलाउन सके, संविधान निर्माणको मूल जिम्मेवारीलाई कडा भएर पुरा गर्ने बाटोमा रफ्तार लिन सक्थे र धेरै धेरै गर्न सक्थे, किनकि उनी यथेष्ट शक्तिका साथ सत्तामा पुगेका थिए। तर यसबीचमा सरकार कमजोर र निष्क्रिय देखिएको छ। यसबाट आगामी दिनमा समेत उल्लेख्य उपलब्धि हासिल होला भन्न सकिने विश्वास पनि कमजोर भएको छ। 24 सदस्यीय मन्त्रीमण्डलको नेतृत्व गर्दै सिंहदरबार छिरेका प्रधानमन्त्री कोइराला यो प्रवृत्तिका मुख्य आरोपी हुन्। यसबीचमा जनतालाई राहत दिने कुनै काम भएको छैन। जनतालाई दुध पेट्रोलियम पदार्थमा चर्को मूल्य वृद्धि थोपरिएको छ। त्यस्तै सुशासनको अनुभूति हुन सकेको छैन भने 26 जना मनोनयन गर्नुपर्ने सभासद आजसम्म मनोनयन गर्न सकिएको छैन। नियुक्तिहरू उस्तै अस्त व्यस्त र विवादास्पद बनेका छन्। त्यस्तै संविधान निर्माणले गति लिएको छैन भने मन्त्रीहरूको मनोपली एकपछि अर्को गर्दै बढिरहेको छ। विकास निर्माणको काम झन सुस्त हुँदै गएको छ। यसले पनि सरकारले अपेक्षाकृत रूपमा सफलता पाउन सकेको छैन र कङ्ग्रेस एमालेको गठबन्धन सरकार कमजोर भइरहेको छ। दर्शकहरू, यथेष्ट शक्तिका साथ प्रधानमन्त्रीको कुर्सीमा आसन भएका सुशील कोइराला नेतृत्वमाथि यस्ता आरोपहरू उठ्न लागेका छन्। खास गरी इतिहासमै सुस्त सरकार भनेर आलोचकहरूले आलोचना गर्न थालेका छन्। के सरकार साँच्चै सुस्त छ वा गठबन्धन शैलीका कारण सरकार सुस्त भएको हो? आजको इस्यु अफ द डेमा यही मूल विषयमा छलफल गर्नेछौँ र हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ देशान्तर साप्ताहिकका प्रधान सम्पादक तथा कङ्ग्रेस प्रचार विभागका सदस्य कवि राणा, त्यसै गरी नवयुगका प्रधान सम्पादक तथा एमाले प्रचार विभागका सचिव सूर्य थापा। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद राणाज्यू। यो जुन रूपमा सरकारले काम गर्नुपर्थ्यो नि 4 महिनाको अवधिमा, सरकार सुस्त भएको हो कि होइन? नर्मल्ली अघि नै तपाईँले उठाएकै कुराबाट म उठान गर्दछु। यो सरकार एउटा पार्टीको सरकार होइन र यसबिचमा जुन देशमा 4-5 वर्ष जुन सङ्क्रमण थियो त्यसबाट जनताहरूले धेरै एक्सपेक्ट गर्नु स्वाभाविक थियो। तर सरकारको फर्मेसन
वा संरचना त्यो अनुसार एउटा पार्टीको होइन र अर्को कुरा तपाईलाई थाहा नै छ अहिलेको सरकार वा यो सरकारको मूल दायित्व सरकार मात्र नभनौ मूल पार्टीहरुको दायित्व सरकारको काम भन्दा पनि संविधान बनाउनु किनभने अघिल्लो संविधान सभाले संविधान बनाउन सकेन र मूल लक्ष्य संविधान सभा निर्माण हो यो सरकारको त्यसपछि डे टु डे फंक्शन भनेका अवयव कुरा हुन् र मलाई लाग्दछ यो सरकार गठन भएपछि संविधान बनाउने पथमा धेरै महत्त्वपूर्ण निर्णय भएका छन् किनभने तपाईलाई थाहा नै छ धेरै विवादमा आउने समितिहरू सर्वसम्मत रूपले समितिहरू सभापति चयन भएका छन् प्रतिपक्षी सहित समेटिएर र ती समितिहरूले अहिले मजाले काम गरिरहेका छन् र तालिका अनुसारै काम भइरहेको छ तपाईँले होइन त्यो ब्याकग्राउन्डमा भने जस्तो संविधान बनाउने काम पनि केही पनि भएको छैन भन्ने होइन डे टु डे हेर्नुहोस् ती जुन जुन समितिलाई काम दिएको छ संविधान सभाले तिनले सेड्युल वाइज उसले तोकेको तालिका अनुसारै काम गरिरहेको छ र सरकारको अर्को कुरा भन्नुहुन्छ भने त्यत्रो लामो विवाद र उसबीच अघिल्लो चार पाँच वर्ष नभनेको मेलमिलाप आयोग सम्बन्धी इन पास भएको छ र सरकारको नेतृत्व गर्दा प्रधानमन्त्रीले हिजो अस्ति पनि भने सुने मैले अब मेलमिलाप आयोग पनि तुरुन्तै गठन हुँदैछ यो पनि धेरै किनभने शान्ति प्रक्रिया नटुङ्गिएको अवस्थामा मेलमिलाप आयोगको ऐन बन्नु र गठन हुनु पनि ठुलो कुरा हो जहाँसम्म अब तपाईँले अघि नै भन्नुभयो पेट्रोलियम पदार्थको म त्यो एक एक विषयमा आउँछु र तपाईँले भन्नुभयो यो केही सफलताको उदाहरण तपाईँलाई कस्तो लाग्छ सरकारको गठबन्धन शैली र सरकार जुन रूपमा अगाडि बढेको छ तपाईँले सरकारलाई हेर्दा कस्तो पाउनु भएको छ सङ्गमजी गठबन्धन सरकारको कार्यशैली स्वाभाविक रूपमा सुस्त हुन्छ यद्यपि त्यसलाई गति दिनुपर्ने त्यो सरकारले राम्रो काम गरोस् भनेर अपेक्षा राख्ने कुरा स्वाभाविक हो तर गठबन्धन सरकार हाम्रो जस्तो ठाउँमा हाम्रो जस्तो देशमा बनेका गठबन्धन सरकार फरक फरक मान्यता फरक फरक आस्था फरक फरक दर्शन र फरक फरक कार्यक्रम सहित बनेका छन् र तिनका बिचमा समन्वय कायम गरेर सरकार चलाउनु सजिलो छैन यद्यपि सरकारको नेतृत्वले संयोजन गर्दा त्यसमा केही गति अवश्य ल्याउन सकिन्छ अहिले भइरहेको आलोचना सरकार चाहिँ ठप्प भयो काम गर्न सकेन गतिहीन भयो भन्ने खालको होइन सुस्त भयो भन्नेसम्मको आलोचना छ जो जायज छ बाँकी के हो भने यो सरकारलाई केही गति दिएर यसको कामलाई प्रभावकारी बनाएर सफल बनाउनुपर्छ जुन आवश्यकताले दुई पार्टी मूलत र अरू साना पार्टी समेत मिलेर यो सरकार बनेको थियो त्यो औचित्य आज पनि जारी छ त्यो सन्दर्भ अहिले पनि कायम छ र जुन लक्ष्यका साथ यो सरकार बनेको त्यो सरकार बन्दाखेरिको उद्देश्य पुरा भएको छैन यो उद्देश्य पुरा गर्नका लागि सरकारले सक्छ कि सक्दैन भन्ने ठाउँबाट हामीले हेर्ने हो त्यसो हेर्दाखेरि अहिले सरकारले त्यो उद्देश्य पुरा गर्न नसक्ने भयो सरकार गतिहीन भयो असफल भयो भन्ने ढङ्गको आलोचना भएको म पनि पाउँदिनँ सत्ता साझेदार पक्षको एउटा चाहिँ कार्यकर्ताका नाताले मलाई त्यस्तो लाग्छ तर गति चाहिँ बढाउन पर्छ अहिलेको गति रफ्तार कम भयो रफ्तार निश्चित रूपमा कम भयो म अब विषयगत रूपमा जान्छु जनताले यो चार महिनामा कुनै राहत पाएनन् होइन राहतका नाममा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भयो दुधमा मूल्य वृद्धि भयो र मानिसहरूले अभाव तनाव महसुस गरे अब हामी विषयगत रूपमा प्रवेश गर्दा जनताले जनताका नाममा केही सम्बोधनहरू आए सरकारका प्रतिबद्धताहरू आए तर मानिसको जीवनशैलीमा त्यस्तो प्रत्यक्ष अनुभूति गर्ने कुनै काम भएन नि जसको कारण पनि आलोचना बढी भएको हो राणाज्यू मलाई लाग्दैन त्यो किनभने तपाईँले भन्नुभयो दुईवटा वस्तुहरू जुन मान्छेको दैनिक उपयोगीसँग सम्बन्धित छ पेट्रोलियम पदार्थ र दुधको भाउ बढ्ने कुरा पेट्रोलियम पदार्थको भाउ स्वभावतः तपाईँको हामीसँग हाम्रो देशको सरकारसँग डिपेन्डेन्ट कुरा होइन यो अन्तर्राष्ट्रिय बजारमा यसको भाउ निर्किलो हुन्छ त्यसपछि यो भाउ बढाउनै पर्छ किनभने तपाईँले बेच्न छोड्नु पऱ्यो अहिले बाहिर उठिरहेको जस्तो कुरा यो चाहिँ प्राइभेट सेक्टरलाई दिनुपर्छ भन्ने कुरा पहिलेदेखि आएको त्यो गऱ्यो भने प्रतिस्पर्धाले केही गाउँमा हुनसक्छ जबसम्म तपाईँ एउटा आयलिङ्गम सरकारी स्वामित्वमा दिनुहुन्छ त्यसले अन्तर्राष्ट्रिय बजार जे गर्छ त्यसले त्यही गर्नुपर्छ बाध्यता हो किनभने निजी क्षेत्रलाई दिँदाखेरि कहिलेकाहीँ घाटा छैन पनि तपाईँलाई भने जस्तो स्थिर मूल्य राख्न सक्छ र दुधको कुरा पनि त्यही हो हामी कहाँ दुध त्यो गाई बस्तीको दुध मात्र होइन पाउडर दुध सबै जुन त्यो डेरीको दुध बनाउनलाई आवश्यक छ सबै विदेशबाट आयात गर्नुपर्छ र त्यो विदेशमा त्यो बढेकोले अब तपाईँ केही पनि भएको छैन भन्नुहुन्छ भने यसबिचमा तिन चार महिनाको यो सरकार बनिसकेको इन्डेक्सहरू हेर्नुहोस् आर्थिक इन्डेक्सहरू प्रति व्यक्ति आएको भर्खर रिपोर्ट आयो विश्व ब्याङ्कको त्यसमा पोहोरको भन्दा बढेकोदेखि आएको छ र आर्थिक गतिविधिका कुराहरू नेप्सेका परिसूचकहरू बढिरहेको देखेको छ
र तपाईको कुनै पनि सरकारले आएर आउने बित्तिकै तपाईको जग हाल्न सक्दैन यसले के अरे रिजल्ट दिन सक्दैन अहिले जग मात्र हाल्ने हो यो सरकारले बजेट पनि ल्याएको छैन यो अवस्थामा अहिले नै हामीले यो सरकारले केही गर्न सकेन यसले हातमा राहत केही गरेन भन्ने कुरा मलाई चाहिँ यो भन्ने बेलै भएको छ जस्तो लाग्छ बजेटमा आउँछ भन्ने तपाईँको आशा बजेटले चाहिँ तपाईँले बजेट बजारलाई कन्ट्रोल गर्न सक्छ बजेट भनेकै त्यही हो र हिजोको जुन तपाईँको अघिल्लो चुनावी सरकारले जसले बजेटसम्म ल्याउन सकेन तोकिएको बजेट बाहेक उसलाई केही ल्याउने दिएको थिएन त्योभन्दा अगाडिको सरकारहरूले कहिले पनि बजेट ल्याएनन् त्यो अवस्थामा अहिले त बजारको सङ्कुचनले गर्दाखेरि तपाईँको यो बजार भाउ बढ्ने यस्तो कन्ट्रोल नहुने अवस्था आएको हो मलाई लाग्छ अब ल्याउने सरकारको नीति तथा कार्यक्रम र बजेट जुन आउँदैछ त्यसपछि तिन चार महिनामा तपाईँले अनि यो सरकारले केही गर्न लायो भने देख्नुहुन्छ अहिले नै तपाईँको यसलाई चाहिँ तपाईँको चार महिनाको अवधिमा त सङ्केत त देखाउनु पर्थ्यो नि भन्ने सङ्केत जिज्ञासा छ नि तपाईँको प्रत्यक्ष नदेखिने तपाईँले दुईवटा भाव बढाइ देख्नुभयो तर अघि मैले भने आइएमएफको रिपोर्ट हेर्नुहोस् वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्नुहोस् र तपाईँको ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्नुहोस् यी सबै हेर्दा विगत भन्दा सरकारले केही राम्रोतिर सुधारतिर जाँदैछ भन्ने छ तर जनताले देख्ने रिजल्ट नआएको सत्य हो त्यो आउनको लागि तपाईँ बजेटको कार्यान्वयन चार पाँच महिनापछि हेर्नुहोस् नयाँ बजेट त्यसपछि आलोचना गर्दा चाहिँ अनि भन्न मिल्छ तपाईँलाई पनि लाग्छ होला नि यो मान्छेहरूले आम मानिसहरूले जुन रूपमा गुनासो गर्छन् नि खास गरी जननिर्वाचित सरकार आएपछि केही मान्छेहरूलाई सहुलियत होला मान्छेहरूको जीवनशैलीमा कुनै रूपमा अथवा आफूले दैनिक उपभोग्य गर्ने वस्तुहरूमा पनि केही सहुलियत पाउला भन्ने त मान्छेहरूको आशा आज पुरा भएन नि होइन स्वाभाविक रूपमा जनअपेक्षाको चाहिँ मात्रा बढी छ हुन्छ नि समस्याहरू भएको ठाउँमा अविकास भएको ठाउँमा गरिबी भएको ठाउँमा धेरै समस्याहरू समाधानका उपायहरू कम भएको ठाउँमा यो हुन्छ नि अब सरकारले कुन प्राथमिकताका आधारमा प्रयत्न गर्यो भन्ने कोणबाट हेर्नुहुन्छ भने यो सरकार आइसकेपछि अघि कवीरजीले पनि भन्नुभयो आफ्नो नीति कार्यक्रम ल्याइसकेको छैन आफ्नो एउटा ओरिएन्टेसन के हो भन्ने मात्रै प्रधानमन्त्रीका सरकारका प्राथमिकताका केही कुरा आएका छन् बजेट आएको छैन सरकारको नीति कार्यक्रम र बजेटले त्यसले कस्तो छविमा आफूलाई प्रस्तुत गर्छ कस्तो स्वरूपमा प्रस्तुत गर्छ भन्ने टुङ्गो हुन्छ अब समय भएको छ सरकारको नीति कार्यक्रम आउँछ सरकारको बजेट आउँछ ती प्रस्तुत हुन्छन् त्यहाँ आउने नीति कार्यक्रम र बजेटले साँच्चै सरकार जनतालाई राहत दिन तत्पर छ कि छैन इच्छुक छ कि छैन भन्ने कुराको निर्धारण गर्छ अघि कवीरजीले भन्नुभएका आइएमएफका रिपोर्ट अरू विभिन्न रिपोर्टहरूमा जे उपलब्धिहरू देखिएका छन् यी विगतका कामहरूका कुराहरू हुन् अहिले सरकारले पौरख गरिहाले र ती उपलब्धि भए भनेर म मान्दिनँ तर कुरा के हो भने सरकारले बाटो बिराइसकेको छैन गर्नपर्ने कामहरू प्रशस्त छन् संयोजन गर्नुपर्ने कामहरू अलिक गतिका साथ प्रभावकारी ढङ्गले गर्नुपर्ने कामहरू छन् अब यो सरकारलाई मात्रै दोष दिएर भएन नि हाम्रो भारतको नयाँ दिल्ली स्थित मिसनको प्रमुख राजदूत कहिलेदेखि खाली सरकारले गर्न सक्थ्यो ती कामहरूतिर ध्यान पुर्याएको छैन म भन्न के खोज्दैछु भने सरकारले गर्न सक्ने कामहरूका लागि दिनुपर्ने ध्यान नपुर्याएको होला तर बिगारिहालेको छैन अहिले सरकारले बिगारिदेखाउनु पर्थ्यो नि तिन महिना चार महिनाको अवधिमा सरकारले जुन सङ्केत देखाउनु पर्थ्यो नि सङ्केत चाहिँ कस्तो देख्नुहुन्छ तपाईँको विचारमा सङ्केत ढिलो छ यो सबैलाई आम रूपमा अनुभूति भएकै कुरा हो तपाईँ भन्नुहोस् एउटा राजनीतिक समिति बनाउनलाई कतिपटक वार्ता छलफलहरू चल्न परेको छ प्रतिपक्ष पक्ष द्विपक्षीय बहुपक्षीयका बिचमा यो त हामीले देखिरहेका छौँ नि टेलिभिजनका हरेक दिनका स्क्रिनमा ती प्रयत्नहरू ती कसरतहरू हामीले देखिरहेका छौँ सजिलो छैन सङ्क्रमणकालको यत्रो जटिलतामा सरकार चलाउनु परेको छ एउटा पार्टीको सरकारले पुरा गर्नुपर्ने जस्तो अब छिटो छिटो घोषणाहरू गरेर कार्यक्रमहरू बनाएर कार्यान्वयन गर्ने खालको यो सम्भव छैन किनभने गठबन्धनको शैली नै केही ढिलो हुन्छ कार्यशैली नै केही ढिलो हुन्छ यो ढिलो तर अलि सोच विचार गरेर सबैका भावनाहरूलाई प्रतिनिधित्व गरेर सरकार सञ्चालन गर्नुपर्ने सबैका मन बुझाउनु पर्ने साझेदारहरूका कुरा मुख्य हुन्छन् त्यसपछि चाहिँ जनतालाई राहत दिने कुरो त मूलत नीति कार्यक्रम र बजेट आइसकेपछि त्यसको कार्यान्वयनको मानकमा हेरिनुपर्छ म चाहिँ त्यो कुरा अब म अर्को उदाहरण चाहन्छु जहाँ मङ्सिर चार गते संविधान सभाको निर्वाचन भयो आज पनि 26 सभासदहरू जो मनोनयनबाट जानु पर्थ्यो सरकारले आजसम्म गर्न सकेन आजसम्म यसका लागि त्यस्तो तदारुकताका साथ पछिल्लो पटक केही अभिव्यक्तिहरू आएका छन्
त्यस बाहेक तदारुकताका साथ संविधान सभा नै पूर्ण भएको छैन नि। आलोचकहरू त भन्छन् यत्रो बेरसम्म संविधान सभालाई रिक्त बनाइयो अथवा पदपूर्ति गरिएन भन्छन्। राणाजी, यसमा तपाईँको विचार के हो? आलोचना एकदम जायज हो, तर काङ्ग्रेस एमाले सत्ता गठबन्धनको कारणले मात्र 26 परिवर्तन त भए होइन, नभए त होइन। किनभने त्यहाँ तपाईँको संविधानमा अहिले अन्तरिम संविधानमै व्यवस्था छ, प्रमुख दलहरू सबैलाई बाणीबाणी गर्नुपर्छ। यसै बिचमा घटनाक्रमहरू हेर्नुहोस्, बिचमा माओवादीको राष्ट्रिय सम्मेलनले गर्दा झन्डै 1 महिना त्यो कुरा माओवादीले दिनै सकेन। त्यसपछि एमाले 3 अधिवेशन सारिसक्यो, उसका 2 अघिल्ला अधिवेशन अगाडि हामी यो हेर्न सक भ्याउँदै भ्याउँदैनौँ, हामी अधिवेशन गर्ने कुरा आयो। त्यस बिचमा फेरि एमालेको अध्यक्षजी चाइना जाने टाइम भयो एकचोटि, फेरि त्योभन्दा अगाडि एमालेका संसदीय दलका नेता बिरामी भएर धेरै दिन कुर्नु पऱ्यो, किनभने गठबन्धनमा एमालेको अध्यक्षलाई मात्र सोधेर निर्णय गरेर हुँदैन, तपाईँको केपी ओलीजीलाई सोध्नुपर्छ, यता प्रचण्डजीले दिएको लिस्टमा पनि एकचोटि बाबुरामजीलाई चेक गराउनुपर्छ, काङ्ग्रेस पार्टी आफैभित्र पनि सुशील कोइरालालाई मात्र निर्णय गर्नु हुँदैन, शेरबहादुरलाई पनि भाग दिनुपर्छ भन्ने कुराहरू डे टु डे पत्रिकामा आएकै कुरा हो। र जब गर्न गर्न लागेको थियो मुद्दाले गर्दा फेरि अर्को बखडा खडा भयो, सर्वोच्चको मुद्दाले गर्दा। अब तपाईँलाई लाग्दछ सर्वोच्चले निर्णय नदिकन गर्नै मिल्दैन, किनभने सरकारले तपाईँको पुनरावलोकन गरे, किनभने त्यो सर्वोच्चको फैसलाको बारेमा धेरै प्रतिक्रिया आए, तपाईँको नेगेटिभ प्रतिक्रिया फुल बेन्चले नै यो राजनीतिक हो भनेर धेरै अगाडि फैसला गरेका कुरामा अहिलेका 2 नयाँ न्यायाधीशजीहरूले चाहिँ यो आफ्नो सोभिएकी जस्तो फैसला गरे भन्ने कुरा कानुनविदहरूले नै भनिरहेको अवस्थामा पुनरावलोकन हुन्छ भनेर गभर्मेन्टले अहिले हालेको हो। अब त अहिले त तपाईँको 26 कुरा उठाउनु नै जाएको छैन, अदालतमाको न्यायाधीश सोध्नुपर्छ हामीलाई भन्दा पार्टीका मान्छेलाई भन्दा, किनभने उसले गएर अड्केको छ अहिले, नत्र भने जहिले पनि अहिले हाम्रो सबै 3 पार्टीका मेजर काङ्ग्रेस एमाले माओवादी जो मेजर सिट पाउँछन् 26, उनीहरू हामी त आजभोलि गर्न तयार छौँ भनेर भाषण गरिरहेछन्, तर अब अदालतले अहिले अड्काइरहेछ त्यसलाई कुरेर बस्छ, किनभने राजनीतिक घटनाक्रमले गर्दा ढिलो भएको हो। मलाई लाग्छ कसैले पनि यसलाई ढिलो गर्न चाहेको होइन। तपाईँलाई चाहिँ के लाग्छ यसमा 26 मनोनयनमा? अब गठबन्धन सरकार हामीले अगाडिदेखि जुन छलफल गरिरहेका छौँ, गठबन्धन सरकारको प्रधानमन्त्रीले आफूलाई लागेको आधारमा सरकारको निर्णय गर्न मिल्दैन। जब त्यसो मिल्दैन भने सम्बन्धित पार्टीहरूको सिफारिस, सम्बन्धित पक्षहरूको सहमतिमा उहाँले काम अगाडि बढाउने हो, तर मूलत यो गर्ने काम कार्यपालिकाले हो, सरकारले हो। यो कार्यपालिकाले गर्ने कामका निम्ति यसको जवाफदेहीबाट, यसको निर्णय गर्ने क्षमताबाट सरकार किन ढिलो गरिरहेको छ भन्ने कुराको जवाफदेही त उसैले लिनुपर्छ। कवीरजीले भनेका अघिका घटनाक्रमहरूमा केही स्मरण योग्य छन्, ध्यान दिन योग्य छन्, तर कार्यपालिकाले अदालतले के फैसला गर्छ, पुनरावलोकन हुन्छ कि हुन्न भनेर पर्खाउँदैन। मूल कुरो प्रधानमन्त्रीले तोकिएका सिटहरूमा सम्बन्धित पक्षहरूलाई घचघचाएर यो काम यति सीमाभित्र गरिसकौँ भन्ने ढङ्गले प्रयत्न गर्नुभएको छ कि छैन भन्दा, मेरो जानकारीमा चाहिँ त्यो ढङ्गको हुटुटी र प्रयत्न भएको छैन। जब त्यो भएको छैन भने सरकारका तर्फबाट गर्नुपर्ने गृह कार्य, पार्टीहरूसँग बनाउनु पर्ने समझदारी, लिनुपर्ने सिफारिस, यी कामहरूमा ढिलाइ भएका छन्। यो काम अहिले यो 4 पछिसम्म पर्खिनुपर्ने काम होइन, सरकार बन्ने बित्तिकै गर्नु पर्थ्यो। म त भन्छु अझ त्यो जुन चुनावी सरकार थियो त्यतिखेरै दलहरूबीच सहमति गरेर संविधान सभाको पहिलो बैठकमै 26 पनि पुरा गरेर त्यो बैठक गर्नु पर्थ्यो र त्यो ढङ्गले संविधान सभालाई पूर्णता दिनु पर्थ्यो। अब अहिले पुनरावलोकनको कुरा पनि सर्वोच्चमा गएको छ, कार्यपालिकाले गरेका निर्णय संविधानसँग बाजिए गलत भयो भने भोलि सर्वोच्चले खारेज पनि गरिदिएला, तर सर्वोच्चले भोलि के गरिदिएला भनेर कार्यपालिका सरकार आफ्नो दायित्वबाट विमुख हुन, त्यसमा ढिलाइ गर्न र सर्वोच्चको निर्णय पर्खेर बस्न मिल्दैन। उसले आफ्नो काम गर्नुपर्छ, सरकारले अविलम्ब यो काम गर्नुपर्छ। खालि उसले चाहिँ सिरोपर गर्ने कुरा के हो भने पछिल्ला फैसलाहरूमा जे म्यान्डेट चाहिँ सर्वोच्चको फैसलाहरूमा छ, जे नजिर छ, ती चिजमा ध्यान दिनुपर्छ। चुनाव हारेकालाई मनोनित नगर भनेको छ, गलत भनेको छैन। अब 335 सूचीमा परेकोहरूलाई मनोनित नगर भनेको छ, त्यो जायज छ, ठिक छ, त्यसले जनभावनाको कदर गरेको छ भन्ने लाग्छ। र मूल कुरो के हो भने बाँकी विशेषज्ञता भएका विभिन्न क्षेत्रगत प्रतिनिधित्व गर्न सक्ने र दलहरूको त्यो चाहिँ
भावनालाई पनि समेट्न सक्ने खालका मान्छेको कमीका कारणले यो नभएको होइन नि त. त्यो ढङ्गले मागिएको छैन, त्यो ढङ्गले निर्णय प्रक्रियाबाट गुज्रिने काम भएको छैन, यो कमी रहेको छ. मलाई यति भन्नु छ. जस्तो नियुक्तिहरू हुने हेर्ने हो भने यो बिचका नियुक्तिहरू निकै विवाद भयो. जस्तो न्यायाधीश नियुक्तिमा पनि सरकारका एक सदस्य हुनुहुन्छ हुन्छन् होइन, त्यो के अरे न्याय परिषदमा. अनि त्यसपछि अहिले एआइजी नियुक्तिमा जुन विवाद देखिरहेको छ, जुन लफडा देखिरहेको छ, अदालतसम्म फेरि मुद्दा पुगेको छ. हेर्दाखेरि त अब राजदूतहरू नियुक्ति गर्न बाँकी छ, 16 बढी देशहरूमा राजदूत नियुक्ति खाली छ. त्यस्तै संवैधानिक निकाय हेर्ने हो भने मानवाधिकार आयोगमा 5 खाली छन्, लोकसेवा आयोगमा 2 खाली छन्, त्यसै गरी अख्तियारमा पनि खाली छ. यसरी हेर्ने हो भने नियुक्तिहरू पनि अगाडि बढ्न सकेनन्, सरकारको पूर्ण फङ्सन गर्नुपर्ने अथवा नियुक्त भएका ठाउँहरू पनि विवादास्पद रहे. यो बिचको हेर्ने हो भने त नियुक्तिहरूलाई त अस्त व्यस्त रूपमा लिन सकिन्छ नि होइन. अब तपाईँले अघि नै भन्नुभयो, यो नियुक्ति पनि अघि नैको कुरामा आउँछ कि. अब गठबन्धन भएपछि सबैलाई भागभण्ड गर्नै पर्यो. एउटा पार्टीले मात्र चाहेको मान्छे नियुक्त हुनै सक्दैन होइन. र विवादित जुन भन्नुभयो, 2-3 ठाउँमा नियुक्त भयो, डेमोक्रेटिक देशमा तपाईँको प्रतिस्पर्धामा धेरै भएपछि कमले पाउँछन् सिट, चाहे त्यो न्यायाधीश होस्, चाहे त्यो के डिआई डिआइजीबाट एआइजी बन्ने प्रतिस्पर्धी बन्ने 13 सिट थियो, 7. अब डेमोक्रेसीमा भने मैले अघि नै भने यति ओपन भइसक्यो कि तपाईँले लागेको कोर्ट कुनै प्रमाणै बिना मेरो हो भनेर अदालतमा मुद्दा हाल्न पाइने अवस्था छ. त्यो अवस्थामा विवाद हुनु स्वाभाविक होइन. यहाँ त ब्रिफ केसको सम्म कुरा आयो, ब्रिफ केस बोकेर ब्रिफ केसको कुरा दियो, आफ्नो कुरा हो त्यो. कसैले कसैले प्रमाणित गरेर अहिले 7 जुन सिफारिस भए, मलाई लाग्छ 7 सिफारिस गर्दाखेरि ब्रिफ केस यसले बुझायो भन्ने भन्नेले भनेको भए, प्रमाणित गरेको भए, त्यहाँ गृह सचिव थिए, आइजिपी थिए र के अरे प्रधानमन्त्री कार्यालयको सचिव थिए, तिनको त जागिर जान्थ्यो नि. किन साना साना कुरामा अहिले घोटाला हुँदाखेरि तपाईँले दिनका दिन अख्तियारले पैसा समेत समातिरहेको, कागज सचिव समातिरहेको पनि देख्नु भएको छ नि. यो हाम्रो देशको परम्परा के भयो भने हरेक निर्णयलाई नेगेटिभ रूपले हेर्ने, पोजिटिभ हेर्दैन हेर्ने. र झन् हाम्रो पत्रकारिता त सकारात्मकतामा जाँदै नजाने, जुन कुरालाई विवाद बढाउन सकिन्छ, स्कुप मार्न सकिन्छ भन्दै विवादतिर मात्र जाने पत्रकारिताको पनि ट्रेन्ड छ. त्यो हिसाबले भएका कुरा हो. हेर्नुहोस्, जहाँसम्म न्यायाधीशको कुरा छ, मेरो त त्यसमा एउटा आफ्नो स्लोगान बनिसक्यो. के छ त, बिहा गर्ने मान्छेलाई बेसिया प्रमाणित गरेर बिहा गर्ने जस्तो भयो अहिलेको सर्वोच्च अदालतको न्यायाधीश. हुन त शब्दहरू तल्लो स्तरको प्रयोग गरेँ होला मैले, आखिर रोकियो त. भोलि त सर्वोच्च निकाय तपाईँको संविधानको व्याख्या त ती 8 भए. रोक्न नसक्ने काममा कसैले नाङ्गे धार पारेर बेइज्जत गर्नुहुन्छ हुन्थेन त्यो समितिले, के संसदीय समिति. हालाकि त्यो समितिको त्यति पावर पनि छैन कानुन, म कानुनको विद्यार्थी भएर समितिको त्यति पावर छैन न्यायाधीश माथि, पुनरावर्तन अदालतभन्दा माथिको न्यायाधीशको बारेमा वैयक्तिक र चरित्रको कुरा गर्नलाई एकैचोटि महाभियोग लाउनुपर्छ. त्यसो भएर यो संसदीय सुनवाई परम्पराको बारेमा पुनर्विचार गर्नुपर्छ भन्ने मान्यता म छु. रोक्न नसक्ने, भोलि तपाईँले यो के अरे अब त रोल क्रममा त्यही न्यायाधीशहरू प्रधान न्यायाधीश भनेपछि तपाईँ कि रोक्न सक्नु पर्थ्यो. रोक्न नसक्ने अवस्थामा समाजले भोलि त्यही मान्छेलाई प्रधान न्यायाधीश रूपमा त स्वीकार्नुपर्छ. र तपाईँले भोलि गर्दाखेरि पनि हाम्रो देशको परम्परा देख्नु भएको छ, गठबन्धन संस्कृति 2/3 बहुमत पुग्दै पुग्दैन, कसैको बारेमा देखेकै हो पहिला पनि ठुल्ठुला इस्यु हुँदा. त्यो अवस्थामा नेपालको समाज यस्तो नकारात्मक तिरता मात्र बढ्यो र त्यसलाई राजनीतिक पार्टीका सांसद नेताहरूले प्रशय दिए नि, यो खराब छ भविष्यको लागि, यो समाजको विकास क्रमको लागि एकदम गलत छ. म भन्छु यस्ता कुरामा चाहिँ धेरै विवाद गर्नु हुँदैन नियुक्तिहरू. अनि अर्को कुरा, तपाईँले कति ठाउँमा नियुक्ति गर्न बाँकी छ भन्नुभयो, स्वाभाविक हो. अघि सूर्यजीले भने जस्तो सरकारले र गठबन्धन दलले मात्र गरेर हुने काम, त्यो न्यायाधीशहरू नियुक्ति त गरिदिए भने हुन्थ्यो नि. त्यसमा पनि ल सबै ल 50% छुट्याएको छ, क्यारे पोलिटिकल 50%, क्यारियर डिप्लोमेट, त्यो क्यारियर डिप्लोमेट 50% त गरिदिए भने हुन्थ्यो नि मेजर मेजर कन्ट्रीमा. यी कुराहरू चाहिँ खराब हुन्, प्रधानमन्त्रीजी भनिरहनु भएको छ, त्यो चाहिँ अलिकति उहाँको चाहिँ आलोचना गरेर लागेको कुरा हो. निर्णय गरेर विवादमा पर्नुभन्दा बेरबरु बिस्तारै नियुक्ति गर्नु, सुस्त नियुक्ति गर्नु राम्रो हो भनेर ठाउँ ठाउँ भन्नु भएको छ. डे टु डे फङ्सन चलाउने सरकारले त्यसरी भन्न मिल्दैन. र गर्नुपर्ने आवश्यक निर्णय जुन अहिले देखिएको, तपाईँको संवैधानिक निकायमा पनि सबैमा नभएको होइन, केही केहीमा भर्नु बाँकी छ. सबभन्दा नभएको नभएको चाहिँ परराष्ट्र अन्तर्गतको झन्डै 16 मिसनमा अहिलेसम्म हाम्रो ऊ के अरे राजदूतहरू छैनन्, त्यो निर्णय चाहिँ तुरन्त गर्नुपर्ने देखेको छु मैले पनि.
तपाईलाई के लाग्छ निर्णयहरु जति भए विवादास्पद भए जति भएका छैनन् ती पनि सुस्त गतिमा छन् र ती पनि हुने कहिले हुन्? यो विवादको कुराका सन्दर्भमा म एउटा प्रश्न गर्न चाहन्छु। प्रहरीको काम भाषण गर्ने हो कि अभियुक्तलाई पक्राउ गर्ने हो? सेलिब्रिटीका रूपमा रमेश खरेलजीको ठिकै खालको छवि छ, म उहाँको कार्यशैलीको आलोचक होइन, तर उहाँले भाषण गर्नुभयो ब्रिफकेस चाहिँ बोकेर मन्त्रीका घर घर नेताको घर घर पुग्ने काम भएको छ भनेर। उहाँ सार्वजनिक जिम्मेदारीका हिसाबले काठमाडौँको प्रहरी प्रमुख हुनुहुन्छ र ब्रिफकेस कसैले बोकेको छ भने पक्राउ गर्ने जिम्मेदारी उहाँको हो। उहाँ आफ्नो जिम्मेवारीबाट च्युत हुनुभएको छ र नेताले जस्तो भाषण गर्दै हिँड्नुभएको छ। यस खालका गतिविधिले आफ्ना कर्तव्य पुरा नगर्ने मानिसहरूका गैर जिम्मेवार अभिव्यक्तिका कारणले उहाँको मात्र होइन होइन उहाँको मात्र होइन त्यसपछि डिआइजीले नै मुद्दा हाल्नुभयो डिआइजी त्यसपछिका अरू डिआइजीहरू प्रतिस्पर्धा जो जो ठिक छ मैले पनि यही प्रश्नलाई त उठाएँ नि त पछि ठिक छ। उहाँ म के भन्न खोजेको भने यस्ता खालका बढुवाहरू नियुक्तिहरूमा कुनै खालको प्रश्न उठ्ने खालको परिस्थिति हुनुहुन्न। म त्यो चाहिँ सार्वजनिक जवाबदेताका निम्ति त्यो सरकारले मन्त्रीले मन्त्री परिषदले त्यो जिम्मा लिनुपर्छ, त्यो वातावरण बनाउनुपर्छ भन्छु। तर भाषण गर्ने काम प्रहरीको होइन, सेनाका मान्छेको प्रहरीका मान्छेको भाषण गर्ने काम हो भने उनीहरू आफ्नो वर्दी फुकालेर चाहिँ राजनीतिमा आउनुपर्छ। राजनीति गर्ने काम राजनीतिको त्यो वातावरण मिलाउने काम राजनीतिज्ञहरूकै हो। त्यहाँ कमी कमजोरी भएको छन् भने सतर्कता केन्द्र छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, प्रहरी छ, यी निकायहरू के हामी चाहिँ घाम तापेर बस्नका लागि बनाएका हौँ? ब्रिफकेसहरू त्यो ढङ्गले घर घर पुर्याइएका छन् भने त्यो अनुसन्धान गर्ने छानबिन गर्ने अदालतले त्यस सन्दर्भमा हेर्ने कुराहरू त हुने नै छन्। ती हाम्रा सार्वजनिक जवाबदेहीका जे संरचनाहरू छन् तिनले हेर्नेछन्। तर अहिले त के बोलेर लोकप्रिय भइन्छ भन्ने खालको होडबाजी भयो। यो पुलिसले यो खालको होडबाजी गर्न थालेपछि योभन्दा व्यतिथि केही हुन्न। र म के भन्न चाहन्छु भने गल्ती जोसुकैले गरेको होस् तर यो खालका व्यतिथिहरू चाहिँ सिर्जना गर्न हुन्न। राज्यका अङ्गहरू आफ्नो कर्तव्यप्रति कर्तव्यपरायण हुनुपर्छ, जवाबदेह हुनुपर्छ र आफूलाई तोकिएको जिम्मेवारी पुरा गर्नुपर्छ। एआइजी बडुवाका सन्दर्भमा अथवा अरू नियुक्तिहरूका सन्दर्भमा जे कमी त्रुटि रहेका छन् त्यस सन्दर्भमा भएका आलोचनाहरू कुनै पनि सुन्न योग्य छैनन् म भन्दिनँ। यो ढङ्गले लोकतान्त्रिक सरकारले गर्ने निर्णयहरू विवादमा पर्न हुन्न, म चाहिँ त्यो मामलामा गम्भीर हुनुपर्छ भन्छु। तर रौँ चिरेर दुई फ्याट पार्ने खालका कुरामा विवाद बखेडा गर्नुहुन्न। अदालतमा गएर दोषी प्रमाणित भएपछिका कुरामा जस्तो अदालतमा नजाँदै कुनै मान्छेलाई रमेश खरेलजीलाई लाग्यो भनेर उहाँ सार्वजनिक ओपिनियन बनाउने व्यक्ति हो कि सरकारको नीतिअनुसार शान्ति सुरक्षा मेन्टेन गर्ने व्यक्ति हो काठमाडौँको, म सोध्न चाहन्छु। त्यसो भएको हुनाले यसो भन्छन् नि गृहमन्त्रीलाई मन नपरेको कारण पनि बढी आलोचना गरियो, उहाँलाई जब कारवाहीको प्रक्रिया अगाडि बढेकै छ तपाईँले पनि त्यति धेरै भनिरहनु जरुरी छ? हाम्रो गृहमन्त्रीले रमेश खरेलजीको कुनै नाता पाता सम्बन्ध भएको कोही मान्छेलाई विगतमा प्रहरी प्रमुखबाट हटाउनु भएको थियो होला, त्यो कुरालाई अहिले जोडेर कुनै खिचडी पकाउनु आवश्यक छैन। गृहमन्त्रीले रमेश खरेलसँग व्यक्तिगत रूपमा बैरभाव राख्नुपर्ने म कुनै कारण देख्दिनँ र म के कुरामा चाहिँ दुनियाँलाई आश्वस्त हुन चाहिँ अनुरोध गर्छु भने यो ढङ्गको गृहमन्त्रीको काम एउटा एसएसपीसँग बदला लिने खालको अथवा उसलाई छेउकुना पार्ने खालको तल होचो पार्ने खालको हुन्न हुँदैन नै। गृहमन्त्री त्यो उचाइमा रहेर काम गर्नुपर्छ। यदि वामदेव गौतमको पक्षबाट त्यसमा कमी कमजोरी भएका छन् भने उहाँले पनि सच्चो हुनुपर्छ। तर मलाई के लाग्छ भने यत्तिकै ब्याटल सिर्जना गर्ने प्रयत्न जे भइरहेको छ त्यो गलत हो। गृहमन्त्रीले निर्वाह गर्नुपर्ने भूमिका र काठमाडौँको प्रहरी प्रमुखले निर्वाह गर्नुपर्ने भूमिका फरक छन्। प्रहरी प्रधान कार्यालयले आफ्नो मातहतको एउटा प्रहरी जिल्लाको प्रहरी प्रमुखले सार्वजनिक जवाफदेही बेगरको अभिव्यक्ति दियो भनेर चाहिँ त्यहाँबाट हटाउँछ भने त्यो गृहमन्त्रीको इन्ट्रेस्टको कुरा होइन। गृहमन्त्रीले त प्रहरी प्रधान कार्यालयले लेखेको चिठी निर्वाचन आयोगलाई फरवार्ड गरिदिएको त्यो गृह मन्त्रालयले त्यति गरिदिएकोसम्मको जवाफदेही लिन सकिन्छ। बाँकी कुरा त अनुशासित त हुनु पर्यो नि, मर्यादित हुनु पर्यो, अनुशासित मर्यादित त हुनु पर्यो नि। मुख्यमन्त्रीसँग एउटा जिल्लाको प्रहरी प्रमुख लाफा खेल्ने हो सार्वजनिक रूपमा चाहिँ त्यो ढङ्गले अलिकति तपाईँहरूसँग यो मन्त्रीहरूको मोनोपोली जुन रूपमा बढाएको छ नि, मन्त्रीहरूको भीमाचार्यले भर्खरै नेपाल वायु सेवा निगममा एकजनालाई नियुक्त गर्नुभयो, प्रधानमन्त्रीले त्यसलाई अस्वीकार गर्नुभयो, फिर्ता भयो।
अनि कर्मचारी सरुवा बोडुवामा पनि मन्त्रीहरुको मोनोपोली र मन्त्रीहरुको गठबन्धन शैली भन्दा पनि बढी व्यक्तिवादी चरित्र हावी भएको कारण पनि एस्ता विवादहरु अझ बढेका हुन्। अघि नै भनियो नि अब तपाईको गठबन्धन सरकार भएपछि अब दुईटा पार्टी तीनटा पार्टीहरुले मेजर छन् र साना पार्टीहरु पनि छन्। नीति सिद्धान्त विचार तपाईको घोषणापत्रै फरक फरक र उनले प्रमोट गर्ने उनले नियुक्ति दिने व्यक्तिको चरित्र पनि फरक। एमालेको मन्त्रीले गरेको प्रस्ताव काङ्ग्रेसको प्रधानमन्त्रीलाई असहज हुने स्वाभाविकै हो। काङ्ग्रेसका कुनै मन्त्रीले ल्याएको कुरा एमालेका मन्त्रीहरूलाई बुझ्ने स्वाभाविक हो। यी सब कुरालाई संयोजन गरेर सरकार चलाउँछु भनेर सुशीलकुमारजी गठबन्धन सरकारको नेतृत्व गर्न जानुभयो नि, त्यसो भएको हुनाले यी कुराहरूलाई असहज रूपमा लिनु हुँदैन। होइन, पहिल्यै त्यो नियुक्तिको बारे छलफल गर्नु पर्थ्यो होला, पहिल्यै छलफल गरेर त्यो मन्त्री परिषदमा लैजानु पर्थ्यो होला। त्योभन्दा अगाडि भाषणबाजी गर्ने, पत्र पत्रिकामा आउने, टेलिभिजनहरूमा आउने र पछि चाहिँ त्यो अस्वीकृत हुने, त्यो जुन प्रक्रिया त मिलेन नि। अब त्यो अघि नै तपाईँले जुन भन्नुभयो एउटा उदाहरण दिनुभयो, नेपाल वायु सेवा निगमको कार्यमा कार्यकारी अध्यक्षको प्रस्ताव भीमा चौधरीजीले गरेको र चाहिँ सुशील कुराले चाहिँ रिजेक्ट गरेको भन्ने कुनै सरकारी डकुमेन्टबाट प्रमाणित भएको कुरा होइन नि। न्युज हामी कहाँ त उच्च सूत्र अनुसार के सूत्र अनुसार प्रधानमन्त्री कार्यालय सूत्र अनुसार यसलाई हामी आधिकारिक रूपमा लिनु हुन्छ। हामी पनि सञ्चारकर्मी हौँ, तपाईँ सञ्चारकर्मी, म पनि सञ्चारकर्मी हुँ। हामी कहाँ न्युजको तपाईँको ऊ छैन, विश्वसनीयता छैन र तपाईँको उत्तरदायित्व पनि न्युजकर्मीले लिँदैनन्। म 1992 तपाईँको दिल्लीको इन्डियन इन्स्टिच्युट अफ मास कम्युनिकेसनमा एउटा इन्टरेक्सन प्रोग्राममा 4 महिनाको लागि जाँदा त्यहाँ एउटा अमेरिकन भर्खर पत्रकारिता पिएचडी गरेको प्रोफेसर, भिजिटिङ प्रोफेसर हामीसँग इन्टरेक्सन गर्न आउनुभएको थियो। तपाईँहरूलाई उदाहरण दिन लाएँ मैले, तपाईँहरू हामीभन्दा उदयमान जर्नलिस्ट भएर उसले के भन्यो भने हामी कहाँको त कुरै छोडिदिउँ, भारतको पत्रकारिताको पनि उसले उछिदो काट्यो। तपाईँहरू कहाँ सूत्र भनेर के अरे सोर्स भनेर न्युज लेख्ने यो त हुँदै भएन, यो त गैर जिम्मेवार पर्नु हो। हामीले मेरै अगाडि न्युयोर्क सिटीमा कुनैले गोली हानेर आफ्नै आँखा अगाडि कसैलाई मार्यो भने पनि त्यहाँको पुलिसको तपाईँको कन्स्टेबलको ऊ नलिकन मैले पत्रिकामा न्युज लेख्यो भने मेरो विरुद्ध मुद्दा लाग्न सक्छ म एज अ रिपोर्टर। र तपाईँहरू कहाँ त ठुला ठुला मन्त्री, प्रधानमन्त्री र पुलिस सेक्युरिटीको बारेमा पनि सूत्र भनेर न्युज लेखिन्छ, यसले त देशमा भाँडबैलो क्रिएट गर्ने काम मात्र हुन्छ पत्रकारिता भनेर उसले भनेको 1992। त्यो कुरा म अहिले पनि सम्झिन्छु। हामी कहाँ स्कोपको नाममा भएको नभएको कुराहरू न्युजमा आउँछ। जब तपाईँले अघि नै भीमाचार्यजी कुरा भन्नुभयो त्यो निर्णय नै भएको छैन, हालाकि होला तपाईँ हामी जस्तो नहोला भन्ने अथवा त्यो संस्कृति त हामीभित्र पनि छ नि, राजनीतिक कर्मीहरूभित्र पनि छ कि न्युजलाई मात्र दोष दिएर उम्किने ठाउँ त छैन नि त। त्यो त संस्कृतिभित्र हाम्रो राजनीतिक दलहरूले पनि सिक्नु पर्ला नि त। मैले सुन्दैछु त्यसको बारेमा तपाईँको कानुन त्यो रोकिएछ भन्ने विभाजनको प्रस्ताव, किनभने जुन त्यो संस्थान बोर्ड भन्ने पहिला एउटा नियमावली बनेको थियो त्यही नियमावली अन्तर्गत त्यो मदन खरेलजी त्यहाँको नियुक्ति भए भएर इनकेस सरकारले हटा त्यहाँ कार्यकारी अध्यक्ष थोपरे पनि भोलि मदन खरेल अदालत गयो भने त्यहाँको महाप्रबन्धक त्यो कार्यकारी अध्यक्ष ब्याक हुन्छ अरे, त्यो भावबाट रोकिएको भन्ने मैले सुने। भीमार्चको इन्ट्रेस्ट सुशील कोराको अनइन्ट्रेस्टले भयो भन्ने मैले चाहिँ त्यति पा छैन। त्यो भावबाट अरू अरू मन्त्रालयमा त्यस्तो आउनु खोजेको थियो, त्यो उदाहरण भावबाट अब त्यो संस्थान बोर्ड अन्तर्गत बनेका महाप्रबन्धकको टाउकोमा कार्यकारी अध्यक्ष राखिँदैन भन्ने मैले सुनेको छु, मेरो इन्फर्मेसन चाहिँ। तर जहाँसम्म कुरा हुन्छ नि, तपाईँले अघि नै भन्नुभयो यो नीतिगत कुरा हो कि, दुई तिनवटा पार्टीका मान्छे छन्, दुई तिनवटा सिद्धान्तको मान्छे छन्, घोषणापत्र फरक छ, उसको कार्यकर्ता अर्को हुन्छ, उसले नियुक्ति गर्ने अर्कोले नियुक्ति गर्ने कार्यकर्ता आफ्नो पार्टीको हुन्छ, त्यो हिसाबले तपाईँले भने जस्तो एब्सोल्युट यो सरकारले गर्नै सक्दैन। एक महिना सरकारको जस्तो जुन धेरै त होइन मैले 48 सालदेखि 51 साल तपाईँहरूले त याद गरेको छैन होला, त्यति बेलाका नियुक्तिहरू फटाफट भए, तर पार्टीभित्र विवाद गरेर त्यो सरकार त 5 वर्ष चलेन। यो हाम्रो संस्कृति समाजको यो निच सानो मानसिकता छ हाम्रो नेपाली समाजमा, त्यसको कारणले पनि यस्ता कुराहरू आइरहन्छन्। यो कुरालाई हामी सञ्चारकर्मीले उजागर गरिदियो भने त भीमाचार्यजी त ब्याक हुनु भयो नि त, त्यो हाम्रो ड्युटी हो मलाई लाग्छ। जस्तो पछिल्लो पटक अब मन्त्रीहरूकै मोनोपोली, खास गरी एउटा मन्त्रालय अर्को मन्त्रालयसँग कोर्डिनेसन गर्ने नगर्ने र आफूलाई जे मन लाग्यो, बढीमा कर्मचारी सरुवादेखि सरुवाहरू पनि विवादित भएको छन् केही कुराहरूमा, के लाग्छ तपाईँलाई मन्त्रीहरूको मोनोपोली कतिको बढाएको छ, अथवा प्रधानमन्त्री भएको हिसाबले कङ्ग्रेसले बढी छुट पाएको र एमाले कम छुट पाएको भन्ने छ कि छैन?
स्वाभाविक रूपमा प्रधानमन्त्री भएको पक्षले यो सरकार मैले मात्रै चलाएको छु भन्ने अनुभूति हुन्छ। गठबन्धन सरकारमा त्यो मानसिकताले काम गर्छ। गठबन्धनमा सामेल पक्षलाई फेरि सरकारमा सामेल भएको तर प्रतिपक्षी जस्तो के सरकार बाहिर रहेको जस्तो पनि अनुभूति हुन्छ। यी दुवै केही निर्णय पनि गर्नुभयो क्या, आलोचना पनि गर्नुभयो सरकारको विषयमा? यी म दुवै चिजमा भन्दैछु। प्रधानमन्त्रीले एउटा होमवर्क गरेर मूलको र सरकारले गृह कार्य गरेर नियुक्तिका काम कति समयभित्र टुङ्ग्याउने, मिसनहरू कति समयभित्र पुरा गरिसक्ने, अनि नियुक्तिमा चाहिँ मन्त्रीहरू जसले जुन मन्त्रालय सञ्चालन गरेको छ त्यो चाहिँ सम्बन्धित मन्त्रीले प्रतिनिधित्व गरेको पार्टी र उसले चाहिँ सार्वजनिक जवाफदेही लिने गरी नियुक्त गर्ने, अथवा त्यहाँ पनि चाहिँ गठबन्धनको कल्चर अनुसार गठबन्धनको यथार्थ अनुसार त्यहाँ चाहिँ सबै पक्षलाई समेट्ने, सरकारमा सहभागी मूल दुई पक्षलाई समेट्ने, यी कुरामा नीतिगत निचोडमा पुग्ने काम नभएका कारणले अन्यल बढेको देखिन्छ। अब स्वाभाविक रूपमा सरकारको तपाईँको दलभित्रै सरकारको त आलोचना भइरहेछ, सरकारका व्यक्तिहरूको आलोचना भइरहेछ। यो आलोचना हाम्रो चाहिँ बाहिर बैठकहरू चलेको हुनाले सेन्ट्रल कमिटीको संसद दलको बैठकमा यी अभिव्यक्त भएका चिज हुन्। हामी कहाँभन्दा बढी आलोचना चाहिँ नेपाली कङ्ग्रेसभित्र छ। सुशील कोइरालाको नेतृत्वमा काम भएन भनेर सबभन्दा बढी आलोचना त्यहाँ देखिन्छ। मैले भन्न खोजेको के हो भने अब ढिलो गर्नका लागि मन्त्रीहरू चाहिँ मोनोपोली गरे अथवा स्वेच्छाचारी ढङ्गले चलेनन् यी कुरा होइनन्। यी मन्त्री को छन् छैनन् भन्ने पनि महत्त्वपूर्ण कुरा होइन। यिनले गर्नपर्ने काम प्रभावकारी ढङ्गले गर्छन् कि गर्दैनन् र सरकार प्रभावकारी ढङ्गले सञ्चालन गर्छन् कि गर्दैनन् भन्ने हामीलाई रिजल्टसँग मतलब छ। रिजल्ट ओरिएन्टेड भएर सरकार चल्न पर्यो भन्ने कुरा हो। त्यसका निम्ति प्रधानमन्त्रीका तर्फबाट कोअर्डिनेसन भएको छैन, समन्वय भएको छैन भने अविलम्ब समन्वय गर्न पर्यो। सरकारमा सहभागी दल प्रधानमन्त्रीको सहयोगी दल होइन, गठबन्धनको प्रष्ट सम्झौतामा आधारित भएर यो चाहिँ सरकार बनेको छ। नेपाली कङ्ग्रेस र एमाले पहिलो जन्मिएको जेठो र पछि जन्मिएको कान्छो जस्तो ट्विन्स हैसियतका दल हुन्, हाराहारी हैसियतका दल हुन्। यो मनोभावनालाई, यो यथार्थलाई आत्मसात गरेर सरकारमा पनि त्यही ढङ्गको सहभागिता छ। प्रयत्न गर्दा त हुँदो रहेछ नि, राष्ट्रिय योजना आयोग गठन भयो, उपाध्यक्ष स्वाभाविक रूपमा प्रधानमन्त्रीले, प्रधानमन्त्री जसको छ त्यस पक्षले उपाध्यक्ष लिने अनि सदस्यहरूको बाँड न्यायोचित र सरकारमा सहभागी दलहरूको स्वाभिमानलाई ख्याल गरेर गर्ने भन्ने कुरा हुँदा त राष्ट्रिय योजना आयोग भयो, त्यसमा विवाद पनि भएन। आएका मान्छेहरू उहाँहरूभन्दा अझ योग्य मान्छेहरू चाहिँ नपर्नु भएको पनि होला, तर अहिलेको प्राथमिकताले अहिलेको सहमतिले उहाँहरू आउनुभयो, विवाद सकियो। राजदूतहरूको निर्णय पनि एक हप्ताभित्र गरौँ भन्ने अनि कुनै गाह्रो कुरा छैन, तर ट्युनिङ मिलिरहेको छैन, ताल मिलिरहेको छैन, लय मिलिरहेको छैन। तपाईँ हेर्नुभयो, प्रधानमन्त्री चिन जानुभयो, प्रधानमन्त्री बर्मा जानुभयो, प्रधानमन्त्री भारत जानुभयो, प्रधानमन्त्री एक्लै जानु भनेको कूटनीतिक क्षेत्रमा राम्रो मानिँदैन। प्रधानमन्त्रीसँग परराष्ट्र मन्त्रीको भ्रमण तपाईँ देख्नुहुन्न, प्रधानमन्त्रीसँग जाने टोलीमा त्यहाँ गठबन्धन भावना अभिव्यक्त भएको पाउनुहुन्न। प्रधानमन्त्रीको टोली एकलौटी सरकारको टोली हो कि जस्तो, प्रधानमन्त्रीले एकलौटी सरकार चलाउनु भएको हो कि जस्तो छनक देखिने खालको छनक छ। खालकोले चाहिँ के भएको छ भने काममा लय मिलेको छैन, ताल मिलेको छैन, गति मिलेको छैन, त्यसो भएर प्रभाव र परिणाम पनि राम्रो भइरहेको छैन, सरकार समग्रमा सुस्त भइरहेछ, त्यो गति सुस्त हुँदै गएको छ। म अन्तिमतर्फ आउन चाहन्छु। अब तपाईँलाई म अन्तिम प्रश्न, खास गरी माघ 8 गतेभित्र संविधान जारी गर्नुपर्ने, 2071 माघ 8 गतेभित्र संविधान जारी गर्नुपर्ने पहिलो दायित्व यो सरकारसँग छ, र कामहरू केही अगाडि बढेका छन् र प्रक्रियाहरू केही अगाडि बढेका छन्। अब भनिदिनुहोस्, तपाईँ अलिकति आलोचना गर्न, अलिकति तपाईँ कुनै दलसँग सम्बन्धित भएर अलिकति डराउनु भएको छ कि, अथवा अब सरकारले कस्तो रूपमा लिनुपर्छ, कस्तो शैलीमा अगाडि बढ्नुपर्छ, र बुदागत रूपमा भन्दाखेरि अलिकति यो संविधान आउला भन्ने वातावरण चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न? यो चिजलाई कसका के जिम्मेवारी हुन् भन्ने कुरासँग सम्बन्धित गरेर हेर्नुपर्छ। सरकारको काम संविधान जारी गर्ने, वातावरण निर्माण गर्ने हो, फेसिलेट गर्ने हो, सघाउने हो, र सरकार आफ्नै काम संविधान बनाउने होइन, त्यो काम संविधान सभाको हो। संविधान सभाका काममा कहीँ अवरोध छैन, डिस्टर्ब छैन। व्यवस्थापिका संसद नचलेको 12-13 दिन भयो होला, तर संविधान सभाका काम रफ्तारमा चलेका छन्। हिजो विवादित रहेका राज्यको पुनर्संरचनासँग सम्बन्धित जस्ता विषयहरूमा पनि अहिले एक ढङ्गले समिति तहमा छलफल भएर
विवाद नमिलेका विषयहरूमा राजनीतिक संवाद समितिमा कतिपय कुरा गएका छन् र हिजोभन्दा आज प्रक्रिया सहज र सकारात्मक ढङ्गले अगाडि बढेको छ। यो बहुजातीय मुलुक हो भन्ने कुरालाई आत्मसात गरेर राज्यको पुनर्संरचना गर्ने कुरा अगाडि बढेको छ। संविधान सभाको कामको जे गति छ, जे रफ्तार छ, जे चाहिँ उसले ढङ्ग पुर्याइरहेको छ, त्यस हिसाबले भन्नुहुन्छ भने दलहरू त्यहाँ परिपक्व ढङ्गले सञ्चालित छन्, अगाडि बढेका छन्। पक्ष प्रतिपक्ष सबै सहमतिका साथ संविधान निर्माणको साझा लक्ष्यमा अगाडि बढेका छन्। अब सरकार र व्यवस्थापिका संसदको कामका कुरामा भन्नुहुन्छ भने सरकार अलिकति छोटकरीमा भनिदिनु, सरकारले चाहिँ त्यो ढङ्गको सहमति निर्माण पक्षसँग पनि गर्नु पर्यो, सरकारमा साझेदारसँग पनि गर्नु पर्यो, जसले नेतृत्व गर्छ त्यसले सहमति निर्माणको अगुवाई गर्न पर्यो। समस्याहरू आयो भने मूल रूपमा समाधान गर्ने दायित्व प्रधानमन्त्रीको हो, प्रधानमन्त्रीले त्यो कामको जिम्मेवारी वहन गर्न पर्यो र गतिका साथ अगाडि बढ्न पर्यो। बुढेसकाल लाग्यो भनेर सुख पाउने अवस्था छैन, उहाँ बुढो मान्छे हुनुहुन्छ भन्दा भन्दै जानेरै प्रधानमन्त्री बनाएको हो नेपाली कङ्ग्रेसले र हाम्रो समर्थन उहाँ चाहिँ पाएको मान्छे नै हुनुहुन्छ भनेर हो। र सुशील कोइराला ले सरकारमा गएर आफ्नो उमेरको बुढेउली परिपक्वतालाई देखाउन पाउनुहुन्न भन्ने तपाईँको भनाइ छ, त्यसका आधारमा छुट पाउनुहुन्न, उहाँले गति पक्राउनु पर्छ। तपाईँलाई म अन्तिम प्रश्न, सरकारले गर्नुपर्ने अब के छन् र कसरी जानुपर्छ छोटकरीमा आफ्नो भनेर? सरकारले भन्दा पनि देशवासीले चाहेको यो देशको राजनीतिक स्थिरता हो। राजनीतिक स्थिरताको लागि हामीलाई पहिलो चाहिएको संविधान हो। संविधान भनेपछि तपाईँको विकास निर्माण र जनताका चाहनाका कुराहरू अपेक्षाका कुरा आउँछन्। र अघि सूर्यजीले भनेको जस्तो संविधान बनाउनलाई सरकारले मूल भूमिका निर्वाह गर्ने होइन, उसले फेसिलिटेटरको काम गर्ने हो, सहयोगको भूमिका निर्वाह गर्ने हो, संविधान सभाले नै संविधान बनाउने हो। र अहिलेसम्म संसदमा भएका के अरे संविधान सभामा भएका सबै दलहरूको भनाइ के छ भने मतको आधारमा संविधान नबनाऊ, यसले भोलि विद्रोह निकाल्न सक्छ। त्यस भएको हुनाले संविधान बन्नलाई काङ्ग्रेस एमाले मात्र जिम्मेवार भएर पुग्दैन, ए माओवादी र अरू दलहरू पनि प्रतिपक्षी दलहरू पनि जिम्मेवार रूपमा आउनुपर्छ र त्यो देखिरहेको छ अहिलेसम्मलाई। तर अब झिना मसिना कुराहरू अहिले उठिरहेको एउटा अनावश्यक कुरा मैले के देखिरहेको छु भने यो राजनीतिक के अरे उच्च संयन्त्र किन चाहियो, उच्च स्तरीय किन चाहियो, निर्वाचित संविधान सभा छ, हिजो किन चाहियो, हामीले पठाएको मान्छेहरूको सरकार बनाएको थियो प्रधान न्यायाधीशको अध्यक्षतामा, त्यति बेला हामीले राजनीतिक लाइनभन्दा बाहिर जालान् कि भनेर हामीलाई त्यो चाहिएको थियो, अब त चाहिएको थिएन। अब त्यसको लागि नयाँ लफडा झिकेको छ, यो लफडा झिक्नु भने संविधान बनाउन नदिने नियत हो मेरो भनाइ, बुझ्नुभएन कि? त्यसो भएको हुनाले संविधानसँग सकेसम्म सहमतिमा गर्नुपर्छ, कसैलाई पनि बाइपास गर्नु हुँदैन संविधान बनाउने कुरामा, सबैको भावना संविधानले कदर गरोस्, किनभने यो संविधान बनाउनलाई धेरै पछि विपक्षका धेरै मान्छेहरू शहीद भएका छन्, चाहे जनयुद्धको नाममा भनौँ वा चाहे के अरे तपाईँको सशस्त्रको नाममा। त्यसो भएको हुनाले मेरो भनाइ सकेसम्म उहाँहरू सहमतिमा आउनुपर्छ, तर के अरे हलो अड्काएर गोरु कुट्न पाइँदैन। माघ 8 गतेसम्म उहाँहरूले न्यु खोज्नुभयो भने जो उहाँहरू यो संविधान बन्न नदिन चाहना हो भने प्रक्रियामा गएर प्रक्रियागत रूपले 2/3 बहुमत अहिलेको दुईवटा जुन सरकारमा भएका पार्टीहरूले जनताले दिएका छन् र जनताको सिधा म्यान्डेट छ संविधान जातगत रूपमा क्षेत्रीयगत रूपमा धार्मिक रूपमा संविधान बन्दैन भन्ने पार्टीलाई जनताले भोट हालेको कुरा उहाँहरूले बिर्सिनु हुँदैन। त्यसो भएको हुनाले सरकारको काम यसमा फेसिलिटेट गर्ने हो, संविधान सभाले संविधान बनाउनु पर्ने भएकोले माघ 8 गते संविधान बन्नै पर्छ। हस्, आइदिनु भयो तपाईँहरूको विचारका लागि र समयका लागि धेरै धेरै धन्यवाद। हाम्रो पनि कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। दर्शकहरू, यसरी नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको वर्तमान सरकार सुस्त शैलीमा अगाडि बढेको धेरैको आरोप छ र यो आरोप धेरैले स्वीकार पनि गर्छन्। तर यो रफ्तारलाई अगाडि बढाउँदै कङ्ग्रेसले सरकारको नेतृत्व गरिरहेको हिसाबले यसलाई बढी गति दिन जरुरी छ र गति दिएर सरकारले आम जनतालाई दिनुपर्ने राहत र सेवा सुविधा दियोस्, यही आशा र अपेक्षा आम मानिसको छ र यही पथमा सरकार अगाडि बढोस्, हाम्रो पनि यही कामना। यति आजको लागि इसी अफ द डेको यो श्रृङ्खला, आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते। इस्युज अफ द डे का